रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैङ्गिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। विद्यार्थी भाइ बहिनीहरू नमस्कार। म शिखर गजरकोटे रेडियो कार्यक्रम मेरो रेडियो पाठशाला मेरो भविष्यमा हार्दिक स्वागत छ। आजको युग सूचना र सञ्चारको युग हो। भनिन्छ नि, सूचना नै शक्ति हो। बदलिदो विश्व जगत प्रविधिको आविष्कारले हिजो र आजको समाज फरक भएको छ। भविष्यमा भनिन्छ अब छिट्टै नै आइसिटी स्किल नभएको जनशक्तिलाई रोजगार पाउन र आफ्नो व्यवसायमा सफल हुन पनि गाह्रो हुन्छ भनेर। हामी समावेशी र समतामूलक समाजको परिकल्पना गर्दै गर्दा सूचना प्रविधि अथवा आइसिटीको औजार के हुन् र त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा जान्नु अपरिहार्य जस्तै बनेको छ। विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी जीवन सिक्नको लागि ऊर्जाशील समय हो। आइसिटीको औजार जस्तै मोबाइल, रेडियो, ल्यापटप, कम्प्युटर, प्रिन्टर, क्याल्कुलेटर, फोटोकपी मेसिन, पेन, ब्याट्री, न्युजपेपर, डिजिटल क्यामेरा, वेब क्यामेरा, हेडफोन, अडियो रेकर्डर आदिको प्रयोग कसरी गर्ने र समाज परिवर्तनको जिम्मेवारी कसरी छोरा र छोरीले बराबरी लिने भन्ने कुरा यो समयको माग पनि हो। आजका भाइ बहिनीहरू 21औं शताब्दीको विश्वका नागरिक पनि हुनुहुन्छ। भनिन्छ बगेको खोला फर्कदैन, समयले फर्कदैन। सिकाइ निरन्तर चलिरहने प्रक्रिया पनि हो। घोकेको ज्ञान भन्दा सिक्ने बानी व्यवहार भएमा हामी जुनसुकै समय आए पनि एडजस्ट हुन सक्छौँ आइसिटीको औजारको पहुँच र प्रयोगले। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यी र यस्तै विषयवस्तुहरू लिएर विद्यार्थी र अभिभावकलाई काम लाग्ने विषय सुनाउँदैछौँ। जीवन उपयोगी सिप अन्तर्गत सूचना प्रविधिका सामग्रीको पहुँच र प्रयोगको बारेमा बुझाउन रिड नेपालका प्रशिक्षक ऋषिकेश आचार्यले तयार पार्नु भएको रेडियो कक्षा सुनौ है त। विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा पनि तपाईहरूलाई हार्दिक स्वागत छ है। विद्यार्थी भाइ बहिनीहरू, सूचना प्रविधिका साधनहरूको पहुँच त्यससँग सम्बन्धित ज्ञानको पहिलो शर्त हो। यदि चलाउन नै पाइएन भने त कसरी ज्ञान प्राप्त गर्नु है सूचना प्रविधिका साधनहरूको। त्यसैले बालबालिकाहरूलाई दैनिक निश्चित समय अभिभावकको रेखदेखमा सूचना प्रविधिका साधनहरू चलाउन दिनुपर्ने हुन्छ है। हाम्रो देशमा यस्ता साधनहरूको पहुँच अझै पनि छोरी मान्छे वा छात्राहरूमाझ प्रभावकारी रूपमा पुगेको छैन। त्यसकारण घरमा उपलब्ध सूचना प्रविधिका साधनहरू जस्तै रेडियो, कम्प्युटर, मोबाइल हैन, यदि छ भने ल्यापटप, टेलिभिजन आदि कुराहरू चाहिँ अभिभावकको रेखदेखमा विद्यार्थीहरूलाई निश्चित समय पढाइको लागि अथवा राम्रो ज्ञान गुण हासिल गर्नको लागि प्रयोग गर्न दिनुपर्छ। भाइ बहिनीहरू, आजको कक्षा रहेको छ सूचना प्रविधिका सामग्रीहरूको पहुँच र प्रयोग। विद्यार्थी भाइ बहिनीहरू, दिएको नाटकमा भने जस्तै विभिन्न स्रोत र साधनहरूको जस्तै सूचना प्रविधिका साधनहरूमा छोरा मान्छेको पहुँच छोरी मान्छे भन्दा बढी देखिन्छ। तपाईँ आफ्नै घरमा पनि हेर्नुहोस् न र सोचेर भन्नुहोस् त, तपाईँको घरमा छोरा मान्छे र छोरी मान्छे कसले बढी मोबाइलका फङ्सनहरू हुन्छन् नि भित्रका त्यो चलाउन जानेको छ? तपाईँले वा तपाईँको दाजु या भाइले जानेको छ, या तपाईँले वा तपाईँको दिदी वा बहिनीले जानेको छ? सोच्नुहोस् त एकपटक। र सबैभन्दा महत्त्वपूर्ण कुरा त तपाईँको बुवाले जान्नु भएको छ कि आमाले जान्नु भएको छ? धेरै जान्नुपर्ने त सबैले होइन र? फेरि किन यस्तो भयो त? ल सोच्नुहोस् त। यसलाई हामी सबै मिलेर आफ्नो ठाउँबाट
भूमिका निर्वाह गरेर न्यूनीकरण गर्न सक्छौँ है। आउनुहोस् रिड नेपालले लागू गरेको वान गर्ल वान होम लागू गरौँ। तपाईहरू पनि यसमा हातेमालो गर्नुहोस्। आफ्नो आमालाई मोबाइलको साक्षर बनाएर यो कामको आजैदेखि तपाईकै घरबाट सुरुवात गरौँ है। प्रविधिको पहुँच र प्रयोगले महिलाहरूलाई सार्वजनिक स्थानमा पुग्न, स्रोत साधनको प्रयोग र निर्णयको अधिकार दिन, आफ्ना विचार र क्षमताहरू देखाउन र सम्पूर्ण समाजको उत्पादकत्व बढाउन पनि मद्दत गर्दछ। सूचना प्रविधिमा एकपटक केही पछाडि परेको छ भने पछाडि परेको पर्यै हुन्छ के भाइ बहिनीहरू। किनकि एकपटक पछाडि परिसकेपछि त्यो मानिसलाई कम्प्युटर र टेक्नोलोजी नजान्ने छु जस्तो लाग्न थाल्दछ र कम्प्युटर र टेक्नोलोजीको डर लाग्न थाल्दछ। जुन समस्याको समाधान भनेको एउटा मात्रै उपाय हो, सूचना प्रविधिका सामग्रीहरूको पहुँच र प्रयोग, जुन आजको शीर्षकमा रहेको छ। ल अब भाइ बहिनीहरू यस पाठसँग सम्बन्धित एउटा रमाइलो गीत प्रस्तुत गर्छु। गीतको धुन तपाईहरूको चर्चित गीत, तपाईहरूले सुनेकै गीत फुलबुट्टे सारी सपक्कै पारी भन्ने धुनको गीतमा आजको पाठसँग सम्बन्धित विषयवस्तु जोडेर एउटा रमाइलो गीत हाम्रो साथी राजन भण्डारीले गाउनु भएको छ। सुन्नुहोस्, रमाइलो गर्नुहोस्, पढ्नुहोस्। गुणस्तरीय सिकाइ स्कुलमा ल्याए अहिलेको जमानाको, गुणस्तरीय सिकाइ स्कुलमा ल्याए अहिलेको जमानाको, आइसिटीको प्रयोग सकेसम्म गरौ जति छ भएको, यो डस्टर चक भन्दा व्यापक भई छोरा छोरी बराबर, प्रविधिको साधन यो फ्लिप क्लासरुम, प्रविधिको साधन यो फ्लिप क्लासरुम, भरसक प्रयोग गरौँ बारम्बार, भरसक प्रयोग गरौँ बारम्बार, गुणस्तरीय सिकाइ स्कुलमा ल्याए अहिलेको जमानाको, गुणस्तरीय सिकाइ स्कुलमा ल्याए अहिलेको जमानाको, आइसिटीको प्रयोग सकेसम्म गरौ जति छ भएको, आइसिटीको प्रयोग सकेसम्म गरौ जति छ भएको, अरू देशहरू कहाँ पुगिसके हामी पनि त पुग्दैछौ, डिजिटल सिटिजन बनाउनको लागि, डिजिटल सिटिजन बनाउनको लागि हाम्रो प्रयास जारी छ, हाम्रो प्रयास जारी छ, गुणस्तरीय सिकाइ स्कुलमा ल्याए अहिलेको जमानाको, गुणस्तरीय सिकाइ स्कुलमा ल्याए अहिलेको जमानाको, आइसिटीको प्रयोग सकेसम्म गरौ जति छ भएको, आइसिटीको प्रयोग सकेसम्म गरौ जति छ भएको,
आइसिटीको प्रयोग सकेसम्म गरौँ जति छ भएको। त्यसै गरी भाइ बहिनीहरू, आइसिटीको बढ्दो प्रयोगले गर्दा समाजको उत्पादकत्व बढिरहेको हामी प्रत्यक्ष देख्न सक्छौँ। 20 वर्ष अघि यसो सोच्नुहोस्, तपाईहरू बुवा आमालाई सोध्नुहोस् त, खोला पारीको घरमा सूचना पुर्याउन एक दिनभरि हिँडेर जानु पर्थ्यो, बस्न एक दिन, आउन एक दिन, जम्मा 3 दिन स्वाहा हुन्थ्यो। अहिले फोनबाट 3 मिनेटमै सूचना प्रवाह हुन्छ र अरू समय त आफ्नो घरको काम अथवा उत्पादनमूलक काममा लगाउन सकिन्छ नि, होइन? त्यस्तै 20 वर्ष पहिले भाइ बहिनीहरू बिजुली, पानी, टेलिभिजन आदिको पैसा तिर्न एक दिन लगाएर सहर जानु पर्थ्यो। तर अहिले सूचना प्रविधिको ज्ञान भयो भने हामी यी कुराहरू 1 मिनेटमा मोबाइलबाटै गर्न सक्छौं नि। त्यस्तै भाइ बहिनीहरू 20 वर्ष अघि कागजमा चिठी लेखेर काठमाडौँ पठाउँदा 15 दिनपछि चिठी पुग्ने ठाउँमा अहिले इमेल, म्यासेज आदिबाट 15 सेकेन्ड पनि लाग्दैन। यस्तो महत्त्वपूर्ण कुराबाट न पुरुष न महिला कोही पनि वञ्चित हुनु नपरोस्, आजैदेखि सचेत रहौं है। मेरा प्यारा प्यारा भाइ बहिनीहरू, महिलाहरू र छोरीहरू आफै पनि आइसिटी प्रति सजग हुनु आजको आवश्यकता हो। मलाई प्रयोग नगर्दा पनि चलेकै छ, किन चाहियो? र म चलाउन पनि जान्दिन, फेरि केही बिग्रियो भने कसले तिर्छ? जस्ता धारणाबाट मुक्त भई अग्रसर हुनु आजको आवश्यकता हो। एक बारको जिन्दगीमा मानवले मानवको लागि विकास गरेको सुविधाहरूको प्रयोग गर्नु मानव अधिकार नै हो। त्यसैले आउनुहोस् आमाहरू, आउनुहोस् दिदीहरू र आउनुहोस् बहिनीहरू, हामी सबै मिलेर उठौं, जागौं र भनौं, मलाई पनि सूचना तथा सञ्चार प्रविधिको पहुँच हुनु पर्यो। म पनि आइसिटीका साधनहरूको प्रयोग गर्न सिक्छु र प्रयोग पनि गर्छु। आइसिटी अन्तर्गत अहिले व्यापक चर्चामा रहेको र व्यापक प्रयोग गरिने सामाजिक सञ्जालहरू प्रयोग गर्दा के सचेतना अपनाउनु पर्छ भन्ने केही कुराहरू तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोस् है। हामी धेरै सामाजिक सञ्जालहरू जस्तै फेसबुक, ट्विटर, टिकटक हैन, यस्ता सामाजिक सञ्जाल अथवा सोशल मिडियाहरू प्रयोग गर्दा धेरै सावधानी अपनाउनु पर्छ। जस्तै अरूले आफ्नो के जानकारी देख्न सक्छन् र कुन जानकारी पब्लिक छ अथवा सबैले देख्न सक्छ भन्ने कुरा यकिन गर्नुपर्ने हुन्छ। जस्तै बाध्यात्मक अवस्था बाहेक धेरै चीजहरू पब्लिक बनाएको राम्रो हुँदैन। जस्तै तपाईको हाई स्कुलको नाम, तपाईको ठेगाना, जन्म मिति, छोराछोरीको नाम वा अन्य व्यक्तिगत जानकारीहरू। त्यसले गर्दा बेइमान र ठगले तपाईलाई चिनेकै हो जस्तो गरेर ठगी गर्न सक्छन्। कसैलाई आवश्यकै नपरिकन धेरै जानकारीहरू नदिनुहोस्। जस्तै बैंकको अकाउन्ट नम्बर हैन, तपाईको आर्थिक जानकारीहरू त दिँदै नदिनुहोस्। त्यस्तै विस्तृतमा नबुझिकन हावाको भरमा पोस्ट नगर्नुहोस्। कसैले यसो पहिलो वाक्य पढेरै कमेन्ट गर्ने चलन हुन्छ नि, हैन? पहिलो वाक्य पढो अनि राम्ररी डिटेलमा नपढिकन फेसबुकमा कमेन्ट गरिरहेको हुन्छ, जान्नु तान्नु नभएर।
विस्तृतमा नजानिकन। त्यस कारणले तपाईँले केही पनि कमेन्ट गर्दा पहिला त्यो चिजबारे, त्यो समाचारबारे, त्यो सूचनाबारे विस्तृतमा जान्नुहोस् र कमेन्ट गर्नुहोस्। त्यस्तै गरेर तपाईँको लोकेसन सर्भिस हुन्छ नि, मोबाइलमा आफ्नो ठाउँ देखाउने सर्भिस, जसलाई GPS पनि भनिन्छ, त्यो टर्न अफ वा बन्द गर्नुहोस् अनि मात्र सोसल मिडियामा पोस्ट गर्नुहोस्। यदि GPS वा लोकेसन सर्भिस निष्क्रिय गर्नुभएको छैन भने तपाईँको वास्तविक स्थान सबैले देख्ने हुनाले त्यसको गलत व्यक्तिले गलत फाइदा पनि उठाउन सक्छन्। त्यस्तै सामाजिक सञ्जाल तथा त्यसका वेबसाइटहरूको प्राइभेसी पोलिसी हुन्छ। तपाईहरू त्यसको प्रयोगकर्ता हुनुभन्दा पहिला त्यो प्राइभेसी पोलिसीलाई स्वीकार गरेर मात्र प्रयोगकर्ता हुन पाइन्छ। त्यसलाई त्यत्तिकै स्वीकार नगर्नुहोस्, राम्ररी पढेर मात्र स्वीकार गर्नुहोस्। त्यो साइटले तपाईँको कम्प्युटर, मोबाइलको डाटा, पोस्टहरू आदिमा कति पहुँच राख्ने भन्ने कुरा लेखिएको हुन्छ, जुन कुरा तपाईँले त्यो साइटमा पस्नुभन्दा पहिला स्वीकार्नुपर्छ। है भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, इन्टरनेटबाट सूचना अध्ययन गर्नको लागि सामग्रीहरूको खोजी र प्रयोग गर्ने कार्य अहिले विश्वव्यापी रूपमा नै प्रचलित रहेको छ। प्रत्येक विद्यार्थी, चाहे त्यो छात्र होस् या छात्रा, इन्टरनेटको प्रयोग र अन्य सामग्रीहरूको प्रयोग गरी सूचनाहरू र उनीहरूलाई चाहिएका ज्ञान तथा सिपहरू खोजी पढ्ने प्रचलन अहिले रहँदै आएको छ। यसमा सबैभन्दा धेरै सर्च इन्जिनहरू प्रयोग भएका देखिन्छन्। त्यस्तै गरी वर्ल्ड वाइड वेब अथवा WWW, जसलाई छोटकरीमा वेब मात्र पनि भनिन्छ, यो सूचना र जानकारीहरूको भण्डार पनि हो। यो भण्डारबाट सूचना प्राप्ति सजिलो बनाउनको लागि विभिन्न सर्च इन्जिनहरूको विकास पनि गरिएको छ। जस्तै गुगल भयो, याहू भयो, ask.com, MSN, बिङ, अबाउट आदि प्रचलित सर्च इन्जिनहरू हुन्। नेपालमा गुगल सर्च इन्जिन सबैभन्दा बढी प्रचलित छ। सर्च इन्जिनहरू मार्फत इन्टरनेटमा राखिएका विभिन्न सूचनाहरूलाई सहज रूपमा खोजी गर्न सकिन्छ। वेबसाइटको सर्च भन्ने बक्समा खोजी गर्ने विषयहरू टाइप गरेर त्यसका बारेमा विभिन्न सूचनाहरू प्राप्त हुन्छन्। इन्टरनेट खोज गर्ने र पढ्ने विद्यार्थीहरूका लागि अत्यन्त उपयोगी हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरूलाई सर्च इन्जिन कसरी प्रयोग गर्ने भन्ने कुरा भन्न गइरहेको छु। त्यसको लागि तपाईहरूले कुनै पनि सूचना अथवा सम्बन्धित विषयवस्तुको मूल शब्द, जसलाई अङ्ग्रेजीमा कीवर्ड पनि भनिन्छ, सही कीवर्ड पहिचान गर्नु पर्दछ। त्यसपछि उक्त कीवर्डलाई ब्राउजरको सर्च बक्समा तपाईले कर्सर राखेर टाइप गर्नु पर्दछ। सर्च इन्जिनहरूमा उचित ट्याब प्रयोग गर्ने, जस्तै फोटो खोजी गर्दा इमेज ट्याब, भिडियो खोजी गर्दा भिडियो ट्याब, अथवा आफूलाई सबैबाट छान्न खोजिएको हो भने अल, होइन, त्यस्तै न्युज मात्र हेर्ने हो भने न्युज ट्याब। यसरी हामी विभिन्न ट्याबहरूको प्रयोगबाट आफूलाई के चाहिएको छ त्यो हेर्न सक्छौँ। त्यस्तै आएको नतिजालाई
तपाईहरू स्क्रोल गरेर पनि हेर्न सक्नुहुन्छ। सूचना भरपर्दो हो कि होइन त्यो मूल्याङ्कन पनि गर्न सक्नुहुन्छ र आफूलाई चाहिएको सूचना चाहिँ त्यसपछि क्लिक गरेर तपाईँ त्यस सूचनाको विस्तृतमा भित्र जान सक्नुहुनेछ है। त्यस्तै गरी कुनै शब्दलाई खोजीबाट हटाउन चिन्ह पनि हुन्छ एउटा, त्यो प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै निश्चित शब्दावली चाहिएमा अथवा उदाहरण दिन इन्भर्टेड कमा भित्र तपाईले त्यो शब्द प्रयोग गर्न सक्नुहुनेछ। आफूलाई चाहिएको सूचना यदि त्यो डिस्प्लेमा नदेखिएमा तपाईहरूले मूल शब्दलाई अझ इफेक्टिभ पारेर फेरि टाइप गर्न सक्नुहुनेछ अथवा किवर्ड परिवर्तन गरेर फेरि सर्च गर्न सक्नुहुनेछ। त्यसै गरेर मूल शब्द किवर्डका पर्यायवाची शब्दहरू र त्यससँग सम्बन्धित शब्दहरू पनि राखेर हेर्न सक्नुहुनेछ र आवश्यक परेमा त्यस सर्च इन्जिनमा तपाईले चाहिएका विषयवस्तु आएनन् भने तपाईले अन्य सर्च इन्जिन पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी भाइ बहिनीहरू, इन्टरनेटमा भएका सूचनाहरू कतिको विश्वसनीय हुन् त्यो थाहा पाउनको लागि URL को आधारमा .com भन्दा .gov वा .edu .org आदि बढी विश्वसनीय मानिन्छन्। तर सबै 100%मा त्यस्तो हुन्छ भन्ने चाहिँ छैन। तर साधारणतया .com भन्दा .gov .edu र .org बढी विश्वसनीय हुन्छन्। त्यस्तै गरेर लेखकका आधारमा परिचित, योग्य र वास्तविक नाम भएका लेखहरू बढी विश्वसनीय हुन्छन् है। त्यस्तै गरेर वेबसाइटको उद्देश्यको आधारमा पनि हामी कुनै पनि कुराको विश्वसनीयता मापन गर्न सक्छौं। जस्तै व्यापारिक वेबसाइट भन्दा गैर नाफामूलक वेबसाइट बढी विश्वसनीय हुन्छन्, किनभने व्यापारिक वेबसाइटमा पैसा कमाउनको लागि विभिन्न मसलेदार कुराहरू पनि राखिएको हुन सक्छ। त्यस्तै गरेर समयका आधारमा पनि कुनै पनि वेबसाइटमा भएका सामग्रीहरू विश्वसनीयताको मूल्याङ्कन गर्न सकिन्छ। त्यस्तै भन्नुपर्दा पुराना भन्दा नयाँ लेख, पुस्तक आदि धेरै विश्वसनीय हुन्छन्। ल भाइ बहिनीहरू, तपाईहरू पनि इन्टरनेटबाट सूचना र अध्ययन गर्नुहोस्, सामग्रीहरूको खोजी गर्नुहोस्, प्रयोग गर्नुहोस्, सर्च इन्जिनहरूको प्रयोग गर्नुहोस्, किवर्ड कुन राम्रो राख्ने भन्ने कुरा प्र्याक्टिस गरेर थाहा पाउनुहोस्। त्यस्तै गरेर कुन वेबसाइट चाहिँ विश्वसनीय हो अथवा कुन वेबसाइटको बढी विश्वास गर्न सकिन्छ त्यो पनि राम्ररी थाहा पाउनुहोस्। यति भन्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त, नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, भर्खरसम्म सुन्नुभयो सूचना प्रविधिका सामग्रीको पहुँच र प्रयोगको बारेमा बुझाउन रिड नेपालका प्रशिक्षक ऋषिकेश आचार्यले तयार पार्नु भएको रेडियो कक्षा। सूचना प्रविधिको महत्त्व शब्दमा व्यक्त गर्न सकिँदैन। यसले पुरै विश्वलाई एउटा सानो गाउँमा परिणत गर्छ। सूचना प्रविधिको आविष्कार मानिसको जीवन सरल र सहज बनाउनका लागि भएको हो। मानौ भोलि गएर तपाईहरू व्यवसाय गर्दै हुनुहुन्छ। प्रविधिको ज्ञान नभएमा आफ्नो व्यवसायको मार्केटिङ कसरी गर्ने, रोजगारी कसरी पाउने, आफैले जन्म दिएका बालबच्चाले सोधे भने कसरी जवाफ दिने, कसैले इमेल पठाएको भए कसरी रेस्पोन्स गर्ने। यदि आइसिटीका औजारको पहुँच र ज्ञान नभएमा हामी ट्वाल्ल हेर्ने परजीवी जस्तै बन्न बेर लाग्दैन है। आइसिटी त हरेक जीवनको प्रक्रियामा अब आइसकेको छ।
त्यसैले समय निकालेर यो सिकौँ र सिकाउँ है। अबको संसार पेपरलेस र वातावरण मैत्री बन्दैछ नि। फेस टु फेस सिकाइभन्दा ई लर्निङ वा अनलाइन वा डिस्टेन्स लर्निङको जमाना पनि आउँदैछ। यो मामिलामा प्रभावकारी पनि बन्छ। अब त हामीले चाहेमा जुनसुकै बेला पनि इन्टरनेटमा आफूलाई मन लागेको कुरा खोजेर ज्ञानको तिर्खा मेटाउन सक्छौँ। त्यसैले आइसिटीको सामग्रीहरूको प्रयोग गर्न सिकौँ है विद्यार्थी भाइ बहिनीहरू। अब लागौँ एसएमएस प्रश्न सुन्नतर्फ। तलका वाक्य सही लागे टी र गलत लागे यफ लेखेर एसएमएस गर्न सक्नुहुनेछ। पहिलो वाक्य छ सूचनाको प्रविधि र प्रयोग 21औं शताब्दीमा अत्यावश्यक साधन हो। त्यस्तै दोस्रो वाक्य छ गाउँघरमा अधिकांश सूचना प्रविधिको सरल माध्यम भनेको रेडियोको प्रयोग बढी हुन्छ। र तेस्रो हो सूचनाको प्रविधिको प्रयोगले नाफाघाटा दुवै पुग्न सक्छ। प्रश्नोत्तरमा सहभागी बन्ने तरिका हो एसएमएस र एसएमएसको लागि तपाईँले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप आरएन टाइप गरेर सोधिएका प्रश्नको जवाब क्रमशः टाइप गरी नाम र ठेगानासहित 31007मा सेन्ड गर्न सक्नुहुनेछ। तीनवटै प्रश्नको सही जवाब मिलाउने सहभागी बीचमा गोलापर्था गर्नेछौँ। त्यसबाट एकजना विजेता बन्नुहुनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। आगामी आइतबारको कार्यक्रममा विज्ञान विषय अन्तर्गत क्रोमोजोम र लिङ्ग निर्धारणका तत्त्वहरूबारे तयार पारिएको रेडियो कक्षा लिएर आउनेछौँ। रेडियो कार्यक्रम मेरो रेडियो पाठशाला मेरो भविष्य सुन्न नभुल्नुहोला। आजको कार्यक्रमबाट म प्रस्तुता शिखर गजरकोटी पनि बिदा माग्छु। नमस्कार। जाँदा जाँदै एउटा कुरा सम्झौँ, कागले कान लाग्यो भन्दैमा कानै नछामी कागको पछि नदौडौँ। सही के हो पहिचान गरेर मात्र अघि बढौँ।